नमस्ते सबैजनालाई। आज मैले केही मिठा, केही तीता र रमाइला कथा, कविताहरू, गजल साहित्यहरू मेरो आफ्नै रचना वा केही सङ्कलन वा केही साहित्यिक व्यक्तित्वहरूको भनाइहरूलाई उहाँहरूको साहित्यलाई सङ्कलन गरेर मैले विभिन्न मिडियाहरू वा विभिन्न पत्र पत्रिका पुस्तकहरूबाट सङ्कलन गरेको कुरालाई यहाँहरू समक्षमा प्रस्तुत गर्न लागिरहेको छु, जसले गर्दाखेरि हामीलाई रमाइलो साथसाथै आफ्नो जीवनको अनुभूति पनि हुनेछ भने हामीलाई कुनै ठाउँमा चाहे ट्रेनिङहरू चलाउँदाखेरिको अवस्थामा होस् वा क्लासहरू लिनु पर्दा वा इन्टरटेन गर्दाखेरि कुनै साथीहरूसँग हाँसी मजा रमाइलो गर्दाखेरि पनि यसले हामीलाई सहयोग पुर्याउनेछ भने हेतुले मैले आज तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मैले बोलाउँदा तिमीले सुन्थ्यौ भने, मैले बोलाउँदा तिमीले सुन्थ्यौ भने जस्तो जिन्दगीमा हुन्थ्यो भने तिमीलाई पनि थाहा हुँदो याद के हो, कहिलेकाहीँ मेरो यादमा रुन्थ्यो भने। आस्था चाहिन्छ, विश्वास चाहिन्छ, अनि मात्र खोजेको वस्तु पाइन्छ। आस्था चाहिन्छ, विश्वास चाहिन्छ, अनि मात्र खोजेको वस्तु पाइन्छ। सपना र कल्पना त केवल क्षणिक सुख अनुभूतिको लागि मात्र हो। वास्तविक जीवन जिउन त 30 सालको रूप जस्तो जीवन चाहिन्छ। जुन यो कविता चाहिँ ब्लास्ट टाइम्सका सम्पादक किशोर कुमार कार्की दाइले रच्नु भएको थियो। सधैँभरि सुनको धुन हुनेसँग नुनको के कुरा, सधैँभरि सुनको धुन हुनेसँग नुनको के कुरा, गरे पनि भो नगरे पनि भो, सिङ्गो देशले बर्खी बारेको बेला चाडबाडको के कुरा, माने पनि भो नमाने पनि भो। आकाश झुक्नुपर्छ, बादल रोक्नुपर्छ, आकाश झुक्नुपर्छ, बादल रोक्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ। फूल ओइली झरे पनि बास्ना ओइलिँदैन, फूल ओइली झरे पनि बास्ना ओइलिँदैन, मानिस मरेर गए पनि विचार मर्दैन, मानिस मरेर गए पनि विचार मर्दैन। ढुङ्गा र माटोले बनेको यो जगतमा, ढुङ्गा र माटोले बनेको यो जगतमा, बाढी र पहिरो त गइरहन्छ, बाढी र पहिरो त गइरहन्छ। जन्म र मृत्युको यो जीवनमा मिलन पछि बिछोड र बिछोड पछि मिलन त भइरहन्छ। त्यस्तै गरेर गरे के हुन्न र माटोमा पनि फुल्छ सुन, गरे के हुन्न र माटोमा पनि फुल्छ सुन, अचम्म के छ र अब टाढा छैन जुन, अचम्म के छ र अब टाढा छैन जुन। त्यस्तै गरेर ओइली जान्छ फुलहरू चिसो पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैन कसैले जिउँदोमा। आँखाभरि आँसु हुन्छ, आँसुभरि वेदना, आँखाभरि आँसु हुन्छ, आँसुभरि वेदना, मुटु माया हुन्छ, माया भित्र सम्झना, माया भित्र सम्झना। त्यस्तै गरेर छैनन् आँखा तर हामीलाई अन्धा नभन, देशको लागि केही गर्नेछौ धन्दा नभन। यी कुराहरूलाई हामीले ट्रेनिङहरूको मक सेसनहरूमा, ट्रेनिङका विभिन्न हामीले रिफ्रेसमेन्ट गर्ने सेसनहरूमा हामीले क्लासहरू पढाइरहँदाखेरि वा कुनै पनि सेमिनार गोष्ठीहरूमा यसका अवस्थाहरूलाई निहालेर यी यस्ता किसिमका कथा कविताहरूलाई हामीले बिचबिचमा राख्यौँ भने हाम्रा प्रशिक्षार्थीहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा सहकर्मीहरू चाहिँ उहाँहरूले चाहिँ रिफ्रेस भएको महसुस गर्नुहुन्छ, रमाइलो मान्नुहुनेछ। तर हामीले यस्ता कथा कविताहरूलाई वा चुटकिलाहरूलाई हामीले प्रयोग गर्दाखेरि कथाले मागके अनुसार, कथाको माग अनुसार सान्दर्भिक रहेको खण्डमा हामीले यो कुरालाई ट्याक्क राखेको खण्डमा चाहिँ एकदमै धेरै यसको मूल्य हुनेछ। त्यस्तै गरेर मेची कालिका मित्रहरूको अपूर्व यो आगमन, पाएर दर्शन यहाँहरूको रमेको छ हाम्रो मन। नतमस्तक भए पुलकित भावले हृदय खोलिकन, चढाउँछ स्वागत सुमनको हार्दिक अभिवादन। सुनेकी थिए 12 वर्षमा लाग्दछ कुम्भ मेला, 12 वर्षमा निधरानमा भएका छन् जे शिष भेला। चारैतिर उमङ्ग र
खुसियाली छाएको बेला सम्पूर्ण कार्य सिद्धि भो, हे गणेश आशिष दिनुहोला भनेर यो चाहिँ जेन्ट्स र लेडिजले यसलाई चाहिँ हामीले वाचन गरेर कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने यो चाहिँ एकदमै सान्दर्भिक हुनेछ र यो चाहिँ धरान जेसिसमा भएको जेसिस मेलामा यो चाहिँ बनाइएको एउटा कविता हो, जुन कवितालाई हामी होम गर्छौँ। होम गरेर सञ्चालन गर्दाखेरि यस्ता किसिमका कथा, कविता, कथ्यौरी, भनाई, टुक्काहरूलाई हामीले प्रयोग गर्यो भने त्यो कार्यक्रम चाहिँ धेरै राम्रो हुने गर्दछ। जहिले जहाँ भेट्दा पनि लोलाएर हैरान पार्यो, जहिले जहाँ भेट्दा पनि लोलाएर हैरान पार्यो, नसालु ती नजरहरू लोलाएर हैरान पार्यो, म मात्र होइन यो दुनियाँ नै अगाडि छ, घरिघरि इसाराले बोलाएर हैरान पार्यो। मेरो आँखामा तिम्रो छाया परेछ क्यारे, मेरो आँखामा तिम्रो छाया परेछ क्यारे, मेरो मनमा तिम्रो माया परेछ क्यारे, मक्क परेर कपाल किन कन्याउँछौ मोरी, तिम्रो कपालमा छाया परेछ क्यारे। वाह वाह, भेट्नु छुट्नु त के हो र, यो त संसारको रीत नै हो, मलाई टाढा नसम्झ, यो त विदाईको मात्र गीत हो। यसरी हामीले यस्ता मुक्तकहरूलाई, कविताहरूलाई, यी कविताका अंशहरू हामीले प्रयोग गर्न सक्छौँ। सम्झे सम्झना पार छ, सम्झे सम्झना पार छ, बिर्से सम्झना बेकार छ, आवश्यकता भन्दा बढी धन थुपार्ने चोर हो, प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू महान हुन् भनेर हामीले यसरी यी भनाइहरूलाई राख्न सक्छौँ। प्रेममा डुबेका जुनसुकै पनि एकपल्ट कवि हुन्छन्, प्रेममा डुबेका जोसुकै पनि एकपल्ट कवि हुन्छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तिमी आफै पहाड थियौ, तिमी आफै पहाड थियौ, पहाडमै ठोकियौ, बरु पहरा चाहिँ पहिरो गयो, तिमी आफै हिमाल थियौ, तिमी आफै हिमाल थियौ, हिउँ चाहिँ चुल्यौ, अरू एउटा हिमाल थपियो। कस्ती होलिन् मेरी उनी देख्न मन लाग्छ, कस्ती होलिन् मेरी उनी देख्न मन लाग्छ, उनको रूपको चर्चा गर्दै लेख्न मन लाग्छ, देखा भेट्ने भा छैन, चिन्जानको त कुरै छडौँ, सपनीमै उनको बाटो छेक्न मन लाग्छ, कस्ती होलिन् मेरी उनी देख्न मन लाग्छ। प्रेम प्रसङ्गसँग हामी जोडेर यसलाई राख्न सक्छौँ। सोचे जस्तो हुने भए कसम, सोचे जस्तो हुने भए कसम, तिम्रै खुसी मागिरहन्थे म, भगवानले वरदान दिने भए तिम्रै साथ मागिरहन्थे म। टाढा हुन नखोज माया, टाढा हुन नखोज माया, टाढा त तारा पो हुन्छ, निष्ठुरी बन्न नखोज माया, निष्ठुरी त काँडा पो हुन्छ। गिटार चुडिएको तार हुँ म, गिटार चुडिएको तार हुँ म, जोडेर बज्छ भने बजाऊ, मरुभूमिमा उम्रिएको फुल हुँ म, दिलमा ठाउँ छ भने सजाऊ। खोलाबाट माछा निकाल्न बल्छीमा आफूलाई मनपर्ने होइन, माछालाई मनपर्ने खाना राख्नुपर्छ, एउटा भनाइ हो। हजारौं माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ, एउटा भनाइ हो। तोरीमा तिलमा छ तेल त्यो, आफै कहाँ झर्छ र, फल्नै पर्छ पेल्नै पर्छ, मुखमा आई कहाँ पर्छ र। तोरीमा तिलमा छ तेल त्यो, आफै कहाँ झर्छ र, फल्नै पर्छ पेल्नै पर्छ, मुखमा आई कहाँ पर्छ र। यो गुणरत्न मालाबाट निकालेको एउटा छन्दबद्ध कविताको एउटा अंश हो। गाई गोठाला सुकिला मुकिला, भैँसी गोठाला हिला, बाख्रा गोठाला फुर्तिला, छिटा भेडी गोठाला ढिला। गाई गोठाला सुकिला मुकिला,
पैसे गोठाला हिला बाख्रा गोठाला फुर्तिला छिटा बेडी गोठाला ढिला। यसरी यो गुणरत्न मालाबाट निकालेको एउटा हराउ हो। नारीको विषयमा हो भने नारी एउटा कविता। आफ्नै घरमा हिपिएका नारीहरू हो, आफ्नै घरमा हिपिएका नारीहरू हो अब चट्याङ भएर बस्ने बेला भएको छ। राजमार्ग भएर पूर्व पश्चिम पस्रिने बेला भएको छ। आफ्नै भान्सामा चेपिएका नारीहरू हो अब आफै आगो भएर बल्ने बेला भएको छ। उत्पीडन, दमन र शोषणका कथाहरू खुल्ने बेला भएको छ। यो धरती र आकाशमा तिम्रो पनि उत्तिकै अंश छ। अब आफै मालिक भएर बाँच्ने बेला भएको छ। स्वतन्त्रताको पंखा भिजाई उन्मुक्त हाँसो हाँस्ने बेला भएको छ। यो नारी कविता पछाडि पुनः अमुवानलाई चोट लाग्दा खम्बुवानलाई दुख्नुपर्छ। मगरातले गल्ती गरे थरोहटले झुक्नुपर्छ। नेवा राज्यको आँसु झर्दा लिम्बुवानले पुस्नुपर्छ। आमसालिङलाई दुःख पर्दा खसानले बुझ्नुपर्छ। पहाडलाई चिसो लागे तराईले सेक्नुपर्छ। तराईहरूमा हुरी चले पहाडले छेक्नुपर्छ। यो एउटा जनजागरण आदिवासी व्यक्तित्वद्वारा लेख्नु भएको एउटा यो कविता हो। अघि पछि पहरा छन् निस्कनै पर्छ मैले, अघि पछि पहरा छन् निस्कनै पर्छ मैले, जति जति खतरा छन् जिस्कनै पर्छ मैले, त मम सब छाडी काँधमा काँध जोडी कठिन समय तोडी निस्कनै पर्छ मैले। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नि मोडिएपछि, हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नि मोडिएपछि हिँड्नेको पनि केही नलाग्दो रहेछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही नलाग्दो रहेछ। तिर्सिदा तिर्सिँदै तिर्सोमा, तिर्सिदा तिर्सिँदै तिर्सोमा तिर्सिएको बाटो नि उक्लेपछि तिर्सिनेको पनि केही नलाग्दो रहेछ। उक्लदा उक्लदै उकालोमा, उक्लदा उक्लदै उकालोमा उक्लिएको बाटो नि ओर्लिएपछि उक्लनेको पनि केही नलाग्दो रहेछ। यो तुलसी दिवस बाटो कविताबाट सङ्कलन गरिएको हो। कविता कस्तो हुनुपर्छ जुन लेखनाथ पौडेलले लेख्नु भएको छ। कविता कस्तो हुनुपर्छ? कविता कवि होस्, कवि कविता होस्, कविता तब पो हुन्छ शब्द थुपारिकन के हुन्छ भाव भए पो हुन्छ। पारसमणि प्रधानले लेख्नु भएको छ। भरतराज पन्तले लेख्नु भएको एउटा कविताको अंश छ। सँग हुँदा सँगेनी बन भो घर, पर भयो सँगेनी बन भो घर, सँग छँदा धमिलो मन यो भयो, पर भयो धमिलो मन यो भयो। जुन हरफ भरतराज पन्तबाट निकालेको छन्दबद्ध छ र यसलाई हामीले रिफ्रेसको लागि वा प्रेजेन्टेसन स्किलको लागि वा हामीले आफ्नो प्रेजेन्टेसन देखाउँदाखेरि वा सुन्दाखेरिको अवस्थामा वा हामीले वार्म गर्दाको अवस्थामा यी कवितालाई हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर लेखनाथ पौडेलज्यूको हरफहरू छ। अडिने सासै छैन चाहन्छन् सब पल्टनै, अडिने सासै छैन चाहन्छन् सब पल्टनै, खुला दोकान को राख्छ गले बन्द भएकनै, गले बन्द भएकनै। सुरेश घिमिरेले लेख्नु भएको कविता छ, मैले यहाँ प्रस्तुत गर्दैछु। पहिले गाउँमा मैले पढ्दा शिक्षकहरूले कालो पाटीमा सेतो चकले लेखिदिनुहुन्थ्यो। पहिले गाउँमा मैले पढ्दा शिक्षकहरूले कालो पाटीमा सेतो चकले लेखिदिनुहुन्थ्यो। तमसुमा ज्योतिर्गमय, तर अहिले म सहरमा पढाउँदा सेतो पाटीमा काला अक्षर पोतिदिन्छु। तर अहिले म सहरमा पढाउँदा सेतो पाटीमा काला अक्षर पोतिदिन्छु। कृष्ण प्रधानका गोही कलेक्सनबाट। फडा मार्दैछन् झुसिल किराहरू, फडा मार्दैछन् झुसिल किराहरू, कविताको कलिलो पात तिनीहरूलाई असाध्यै मनपर्छ। शीर्षकको कविताको हरफ। उत्तरतिर एउटा देश छ, उत्तरतिर एउटा देश छ, जहाँ बोल्न पाइँदैन खान पाइन्छ।
उत्तरतिर एउटा देश छ जहाँ बोल्न पाइँदैन खान पाइन्छ, दक्षिणतिर अर्को देश छ जहाँ खान पाइँदैन बोल्न पाइन्छ, दक्षिणतिर अर्को देश छ जहाँ खान पाइँदैन बोल्न पाइन्छ। यी दुईको बिचमा अर्को देश छ जहाँ बोल्न पनि पाइँदैन खान पनि पाइँदैन। यी दुईको बिचमा अर्को देश छ जहाँ बोल्न पनि पाइँदैन खान पाइँदैन भनेर यो व्यङ्ग्यात्मक एउटा कविता रहेको छ नेपाल, चाइना र भारतको विषयलाई लिएर। त्यस्तै दिनेश अधिकारीको एउटा कविता रहेको छ। बे अघि हामी कुनै यात्रामा थियौँ, अचानक पानी पर्यो, हामीसँग एउटा मात्र छाता थियो, उनले त्यो छाता मतिर ढल्काइन्, मैले पनि त्यो छाता उनीतिर ढल्काएँ, अन्ततः हामी दुवै भिज्यौँ। बिहे पछि पनि हामी कुनै यात्रामा थियौँ, सम्यकवश त्यो दिन पनि पानी पर्यो, छाता पनि एउटै थियो, उनले त्यो छाता आफूतिर तानिन्, मैले पनि आफूतिरै तानेँ, त्यस दिन पनि हामी नराम्ररी भिज्यौँ। त्यस्तै गरेर लेखनाथ पौडेलज्यूको एउटा हरफ रहेको छ। पृथ्वी छन् सुगारङ्गी पिपिराहरूले गरी, पृथ्वी छन् सुगारङ्गी पिपिराहरूले गरी, हरियो रेशमी साडी लायक अप्सरासरी, पाखमा पोखरा राखी चोरेर कविको मन, पाखमा पोखरा राखी चोरेर कविको मन, यो हिमाल बसेको छ छाता तुल्य नबनिकन, मुकुन्द शरण उपाध्यायको र श्री 5 अम्बरेले भनेको छ, तिमी राजा मरानी बसौला रोदी घरमा, गीत हामीले सुनेका छौँ। हिमगिरी वनपाखा घुम्नु पर्नेछ मैले, हिमगिरी वनपाखा घुम्नु पर्नेछ मैले, खर सगरमाथा चुम्नु पर्नेछ मैले, मन छुन जनताको सक्नु पर्नेछ मैले, धन हुन जनताको सक्नु पर्नेछ मैले, धन हुन जनताको सक्नु पर्नेछ मैले। साँगुरो गल्लीमा मेरो चोक छ, साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, अनन्त रोग छ, अनन्त भोग छ, अनन्त शोक छ, यहाँ केही छैन सब थोक छ, यहाँ दिनभरि मानिसलाई रुपियाँले टोक्छ, रातभरि मानिसहरूलाई रुपियाँले टोक्छ, साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ केही छैन सब थोक छ। भुपी शेरचनको मेरो चोक कविताबाट। हिमाल चुप छैन है, मधेस चुप छैन है, हिमाल चुप छैन है, मधेस चुप छैन है, पहाड चुप छैन है, प्रवास चुप छैन है, अतीतले समाउला भविष्यले बताउला, नहे पहै नहे पहै नहे पहै नहे पहै। एउटा यायावर समय हो टाकुरासँग भिड्छ, अर्को यायावर समय हो जिन्दगी तुल्य हिँड्छ, त्यस्तै यायावर पवन हो छुन्छ दौडन चाही, मेरो यायावर प्रिय सखा साथ लैजान्छ मलाई। यायावर घुमन्ते यात्री कविताबाट। पागल कविताबाट। जरुर साथी म पागल, जरुर साथी म पागल, म शब्दलाई देख्छु, दृश्यलाई सुन्छु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। लक्ष्मीप्रसाद देवकोटाको पागल कविताबाट। त्यस्तै अर्को कविता रहेछ। लेखकको मस्तिष्कमा शब्दकोश भएन भने, प्रत्येक शब्द शब्दमा जोस भएन भने त्यो रचना मुक्त हुनै सक्दैन, सुन्ने मान्छे ठाउँको ठाउँमै बेहोस भएन भने। जिन्दगीमा खुसी हुने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुरपोते चुरा किनिदिन्छु, मन फाटे भोलि पर्सि छप्काएर जानु, दुवैतिर धार हुने छुरा किनिदिन्छु। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पंक्षीलाई वनको मजुर भन्न मन लाग्छ, वनको मजुर भन्न मन लाग्छ, चाकटी गर्दा गर्दा यस्तो भइसक्यो, बाटामा भेटेको गधालाई पनि हजुर भन्न मन लाग्छ। कस्तो लाग्दैछ तपाईलाई यी वाक्यांशहरू, यी हरफहरू, यी कविताका अंशहरू? 7 सूत्रीय गीत छ।
उन्ने बुन्ने खन्याउने च्यात्ने काट्ने पट्याउने गेडागुडी छुट्याउने। मेहनतको फल फल्दैछ भने कविता रहेको छ। मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ, मेहनतको फल। यसलाई हामीले गीतमा पनि डाल्न सक्छौँ। मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ, माथि तल वरिपरि जाला उसले बुन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ, मेहनतको फल फल्दैछ, लड्दैन खस्दैन अल्छी पटक गर्दैन, सानोमा पुरा ज्ञानी छ अरूमा भर पर्दैन, कुराको रहर अब चाँडै पुग्दैछ। यस्तै गरेर यो कवितालाई हामीले छन्दबद्ध तरिकाले हामीले सिधा यसलाई हामी चाहिँ गद्य कवितालाई हामी लिन सक्छौँ। र त्यस्तै अर्को छ, सफलताका अभिभावक धेरै हुन्छन्, असफल एउटा टुहुरो हुन्छ। यो एउटा भनाइ हो। सक्सेस ह्याज मेनी फादर्स, फेलियर इज एन अफन। सफलताका अभिभावक धेरै हुन्छन्, असफल एउटा टुहुरो हुन्छ। सफलता भनेको चाहिँ टुहुरो जस्तै हो। असफल व्यक्तिहरूलाई कसैले पनि मन पराउँदैनन्, असफल व्यक्तिहरूलाई कसैले पनि चाहँदैनन्। त्यसैले सफल हुनेहरू चाहिँ भन्छ सक्सेस इज लाइक अ म्याग्नेट। सफलता भनेको चाहिँ एउटा चुम्बक जस्तो हो। एभ्रीबडी एट्र्याक्ट अस। त्यसले चाहिँ सबैलाई चाहिँ के गर्छ, एट्र्याक्ट गर्न सक्छ। बट फेलियर इज लाइक आवर फन। असफलता चाहिँ टुहुरो जस्तै हो, भकुले पनि छोडेर दिन्छ। यो एउटा सान्दर्भिक भनाइपछि म तपाईँलाई पुनः अर्को, मानिस तबसम्म रोटीले मात्र बाँच्छ जबसम्म उसँग रोटी नै हुँदैन, तबसम्म बाँच्छ। म्यान लिभ्स बाई ब्रेड ओन्ली व्हेन ही हेज नो ब्रेड। त्यस पछाडि तपाईँलाई एउटा हामीले एउटा थ्योरी प्रुफ गर्न लागिरहेको छ र एउटा थ्योरी हामी प्रुफ गरेर देखाउन पनि सक्छौँ। स्टडी इक्वल्स टु फेल। हामीले भन्छौँ स्टडी इक्वल्स टु फेल। पढ्ने मान्छेहरू चाहिँ, स्टडी गर्ने अध्ययनशील मान्छेहरू चाहिँ यहाँ फेल हुन्छन्। तर हाम्रो व्यवहारले चाहिँ भन्छ, व्यवहारले हाम्रो गाउँघरमा हाम्रो समाजले चाहिँ भन्छ पढ्ने व्यक्तिहरू पास हुन्छन्, सक्सेस हुन्छन्। तर यो थ्योरीले के प्रुफ गर्छ भने स्टडी इक्वल्स टु फेल। यसको लागि एउटा यहाँनिर म्याथमेटिकल एउटा सल्युसन दिएको छ। त्यसैले स्टडी इक्वल्स टु नो फेल। हामीलाई थाहा छ स्टडी गर्यो भने नो फेल पास हुन्छ। इट मिन्स स्टडी गर्ने मान्छेहरू चाहिँ नो फेल मिन्स पास हो, पास हुन्छन्। र नो स्टडी, हामीसँग स्टडी छैन भने चाहिँ नो स्टडी गर्ने मान्छे अलवेज फेल हुन्छ। स्टडी गर्ने पास हुन्छ, पास मिन्स नो फेल, र नो स्टडी मिन्स अलवेज फेल हुन्छ। र यसलाई हामीले यसरी नो स्टडी र नो स्टडीलाई जोड्ने हो भने, नो फेल र फेललाई जोड्ने हो भने के हुन्छ, नो स्टडी प्लस स्टडी, नो फेल प्लस फेल हुन्छ। र यसमा हामीलाई कमन आउँछ लेफ्ट ह्यान्ड साइड, एलएचएस साइडमा हामीले कमन लियो भने स्टडी कमन आयो, नो प्लस 1 रह्यो। र आरएचएस साइडमा हामीले फेल कमन लियो भने नो प्लस 1 रहन्छ। र हामीलाई थाहा छ अल्जेब्रामा बोथ साइड सेम भेरिएबल्स भयो भने त्यति बेला एकै किसिमका अभिव्यञ्जकहरू छन्, त्यति बेला हामीले काट्छौँ, काटिन्छ। त्यसैले गर्दाखेरि नो प्लस 1 नो प्लस 1 काटिसकेपछि हामीसँग बाँकी रह्यो स्टडी इक्वल्स टु फेल। त्यसैले पढ्यो भने चाहिँ फेल भइन्छ, स्टडी गर्यो भने फेल भइन्छ। तर
त्यसैले अब पास हुनको लागि के गर्ने त भन्दाखेरि पास हुनको लागि चाहिँ स्टडी प्लस एक्सन हुनुपर्छ। स्टडी प्लस एक्सन भयो भने मात्रै हामी सक्सेस हुन्छौँ, पास हुन्छौँ। उदाहरणको लागि हामीले डिग्री पढेको छौँ, तर डिग्री पढेर पनि हामीले ब्याचलर लेभललाई, इन्टरमिडिएट लेभललाई, त्योभन्दा तल अरू केही गर्न सकिँदैन भने सक्दैन भने वा सकिरहेको छैन भने हामी त्यहाँ स्टडी मात्रै गरेछौँ, हामी फेल भइरहेको छौँ। तर जसले डिग्री गरेको छ र डिग्री गरिसकेपछि उसले चाहिँ उसको लेभलको वर्क गरिरहेको छ भने ऊ सक्सेस भइरहेको हुन्छ, पास भइरहेको हुन्छ। उदाहरणको लागि 10 क्लास पढेर पास भएको स्टुडेन्टसँग सर्टिफिकेट छ भने भन्दैमा ऊ चाहिँ सक्सेस हुँदैन, किनभने 10 क्लास पढेको स्टुडेन्टको हातमा चाहिँ सर्टिफिकेट छ, मार्कसिट छ, तर उसले पढिसकेको सब्जेक्ट अगेन 10 क्लासलाई अरू 9 क्लासलाई गएर पढाउन सक्दैन भने ऊ फेल हो। त्यसैले गर्दाखेरि बेरोजगारीको समस्याहरू आइरहेको हुन्छ, जिन्दगीमा असफल भइरहेको हुन्छ। त्यसले स्टडी प्लस एक्सन हुनुपर्छ अनि मात्रै हामी सक्सेस हुन्छौँ। स्टडी त गर्नै पर्यो, स्टडी छैन भने त अलवेज फेल भइन्छ, सधैँ हामी फेल हुन्छौँ। तर स्टडी प्लस एक्सन हुन जरुर छ। पढेको कुरालाई व्यवहारमा जब लागू गर्छौँ अनि मात्र हामी सफल हुन सक्छौँ। सिकेका कुराहरूलाई जब हामी व्यवहारमा प्रयोग गर्छौँ अनि मात्रै हामी सक्सेस हुन्छौँ। त्यसैले स्टडी प्लस एक्सन इक्वल्स टु पास, यो एउटा म्याथमेटिकल थ्योरी हो। यो दुनियाँ कायरहरूको लागि होइन, यो दुनियाँ कायरहरूको लागि होइन, यो विवेकानन्दले भन्नुभएको छ। त्यस्तै मानिसको व्यवहार चाहिँ चरित्रमा हुन्छ भनेर भनेको छ, जुन चाणक्यले भन्नुभएको छ। अर्को छ, थालो लानी बखत छँदैछ भनी कोही भाका नराख्ने गर, पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसै पर, कहिले सक्नु ठुलो छ काम भनी केही मान्दै नमान्नु डर, पुग्दैनन् गरुडै पनि नौडी त्यही 5 बित्ता पर। यो चाहिँ कविता छन्दबद्ध छ, लयबद्ध छ र यो कविता चाहिँ गुणरत्नमालाबाट निकालिएको। यसरी पनि यसलाई गर्न सकिन्छ। थालो लानी बखत छँदैछ भनी केही भाका नराख्ने गर, पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसै पर, कहिले सक्नु ठुलो छ काम भनी केही मान्दै नमान्नु डर, पुग्दैनन् गरुडै पनि नौडी त्यही 5 बित्ता पर। त्यस्तै एउटा नयाँ हेर्ने दृष्टिकोण, हाम्रो प्रश्नमा नै हामीले पाउने जवाफ निर्भर हुन्छ। हामीले जसरी प्रश्न गर्छौँ त्यसकै आधारमा रहेर हामीले जवाफ पनि पाउने गर्छौँ। हामीले के पाउने चिज हामी कसरी कुरा गर्छौँ निर्भर हुन्छ र हामीले गर्ने कुराकानी, हामीले गर्ने परिकल्पना र सोच्ने तरिकामा निर्भर हुन्छ। हामी कसरी परिकल्पना गर्छौँ, सोच्छौँ भन्ने हामीसँग भएको संस्कृतिमा निर्भर हुन्छ, हाम्रो कल्चरमा निर्भर हुन्छ। हामी कसरी परिकल्पना गर्छौँ, सोच्छौँ भने हामीसँग भएको संस्कृतिमा निर्भर हुन्छ। जस्तै हामीले घाँटी छुयो भने घाँटी छुँदाखेरि चाहिँ घाँटीमा गलगाड आउँछ वा गाड आउँछ भन्ने हाम्रो संस्कार कल्चरबाट हामीहरू के गर्छौँ, त्यसले हात छुनुसाथ फुफु गरेर फुक्छौँ। त्यो एउटा इक्जाम्पल हुन्छ। कसैले म सबै कुरा जान्दछु भन्छ भने त्यो मानिस फटा हो। सबै मानिसले सबै कुरा जान्दैन, एउटा मानिसले सबै कुराको व्यज्ञ हुँदैन। त्यस्तै कसैले म केही जान्दिन भन्छ भने त्यो मानिस झन् महाफटा हो, किनभने मानिसले केही न केही जानिरहेकै हुन्छ। संसारमा सर्वगुण सम्पन्न कोही हुँदैन, त्यस्तै जान्दै नजान्ने पनि कोही पनि हुँदैन। हेर्ने दृष्टि र सोच अनुसार जिन्दगीको परिभाषा फरक छ। गरिबको आँखामा जिन्दगी साह्रै बोझ छ, गरिबको आँखामा जिन्दगी साह्रै बोझ छ, धनीको आँखामा जिन्दगी गजब मोज छ। कविको आँखामा जिन्दगी नाटक छ, नेताको आँखामा जिन्दगी सङ्घर्षै सङ्घर्ष छ, प्रेमीहरूको आँखामा जिन्दगी फुलै फुलको स्वर्ग जस्तो छ, यथार्थमा चाहिँ जिन्दगी केवल सपना देख्नेहरूको लागि रहेछ।
केवल सपना यथार्थमा हेर्ने हो भने केवल सपना देख्नेहरूको लागि मात्र रहेछ। जिन्दगी केवल जिउँदाहरूको लागि मात्र रहेछ। यथार्थमा चाहिँ जिन्दगी केवल सपना देख्नेहरूको लागि रहेछ। जिन्दगी केवल जिउँदाहरूको लागि मात्र रहेछ। मरेकाहरूले सपना देख्दैनन्। त्यसैले जिउँदा हामी छौँ भने जिउँदाहरूले सपना देख्नु पर्दछ। यसैले सपना देख्न नछाड्नुहोस्, किनकि तपाईँ जिउँदै हुनुहुन्छ। तपाईको जीवनमा खतरा र चुनौती आउँदैछन् भने सम्झनुहोस्, तपाईले वास्तविक जिन्दगी बाँचेकै छैन। तपाईको जीवनमा खतरा र चुनौती आउँदैछन् भने सम्झनुहोस्, तपाईले वास्तविक जिन्दगी बाँचेकै छैन। आगोको रापमा रापिरे फलाम हतियार बन्छ, सुन गहना बन्छ। आगोको रापमा रापिरे फलाम हतियार बन्छ, सुन गहना बन्छ। र आदिवासी जनजातिहरूले अभिवादन गर्दाखेरि यसरी गर्नुहुन्छ। शेर्पा जातले टाँसिदेले तामाङले फाफुल्ला, मगर मिजोर, गुरुङले छ्याजालो, राईले सेवा, लिम्बू सेवारो, सुनुवार नम्स्योल, नेवारले जुजुल्लपा, उरावले जुरुनन्दन, याक्खाले सेमेनेन्यो, माझीले मानुढोग, भुजेलले स्यानुङ, थारूले गोड लागैची। मण्डेलाका चर्चित भनाइहरूलाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु। कुनै पनि काम पुरा नभएसम्म असम्भव नै छैन। कोही पनि धर्म पृष्ठभूमि र छालाको आधारमा अरूलाई घृणा गर्न जन्मेका हुँदैनन्, यो त उसलाई सिकाइन्छ। जीवनमा कहिले पनि चुनौतीको अन्त्य हुन्न। एउटा ठुलो पहाड चढेपछि मात्रै यस्ता अरू पनि थुप्रै पहाडहरू छन् भन्ने थाहा हुन्छ। असफलतासँग हरेस खाने होइन, जुधेर अघि बढ्नेले नै जीवनमा ठुलो उपलब्धि हासिल गर्छ। विश्वलाई परिवर्तन गर्ने सबैभन्दा ठुलो हतियार भनेको शिक्षा हो। कसैसँग बुझ्ने भाषामा बोल्दा उसको मस्तिष्कसम्म पुग्छ, उसकै भाषामा बोल्दा मुटुलाई छुन्छ। कसैसँग बुझ्ने भाषामा बोल्दा उसको मस्तिष्कसम्म पुग्छ, उसैको भाषामा बोल्दा मुटुलाई छुन्छ। विश्वमा कहीँ पनि स्वतन्त्रताको मार्ग सजिलो हुँदैन। यस मण्डेलाको चर्चित भनाइपछि अर्को छ, जन्मेदेखि 15 वर्ष भो छु जिन्दगी, जन्मेदेखि 15 वर्षसम्म भो छु जिन्दगी, 16 देखि 25 सम्म मोच हो जिन्दगी, 26 देखि 35 वर्षसम्म खोज हो जिन्दगी, 36 देखि 60 सम्म सोच हो जिन्दगी, 61 देखि जतिसम्म बाँचिन्छ नि बोझ हो जिन्दगी। अब्राहम लिङ्कनले भन्नुभएको एउटा भनाइ छ, निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन, किनकि राजनीति भनेको हार र जितको खेल हो। मूर्ख पत्नी आफ्नो पतिलाई दास बनाउँछ र आफू दासको पत्नी बन्छ, तर बुद्धिमानी पत्नीहरू आफ्नो पतिलाई राजा बनाउँछ अनि आफूलाई रानी बनाएर राज गर्छ। मान्छेले एउटा किरो पनि सिर्जना गर्न सक्दैन, तर दर्जनौं देवता बनाउन सक्दछ। मिसेल डे मोन्टेले भन्नुभएको छ, मान्छेले एउटा किरो पनि सिर्जना गर्न सक्दैन, तर दर्जनौं देवता बनाउन सक्दछ। जब एउटा चरा आफ्नो जीवन जिउनको लागि साना साना कमिलाहरू मारेर खान्छ, जब एउटा चरा आफ्नो जीवन जिउनको लागि साना साना कमिलाहरू मारेर खान्छ, जब चरा जीवन पर्यन्त भई मर्छ नि, तब कमिलाहरूले त्यो चरालाई साना साना टुक्रा पारी खान्छ। समय र परिस्थितिले जहिले पनि परिवर्तन गर्न सक्छ। जीवनमा कसैलाई चोट नदिनु र अवमूल्यन नगर्नु। आज तिमी धेरै शक्तिशाली होला, तर सायद याद राख, समय तिमीभन्दा पनि धेरै नै शक्तिशाली छ। घना जङ्गलभित्र रहेको रुखहरूमध्ये एउटा रुखबाट मात्र लाखौं सलाइको काँटीहरू बनाउन सकिएला, तर एउटा मात्र सलाइको काँटीले घना जङ्गलको ती लाखौं रुखहरू जलाउन सक्छ। आकाशमा उड्दै गरेको पंक्षीलाई कसैले सोधेछ, तँलाई यति माथि माथि उड्दा कहिले जमिनमा खसिएला भन्ने डर लाग्दैन? पंक्षी मुस्कुराउँदै जवाब दिन्छ, म मान्छे होइन, थोरै उचाइमा पुग्न साथ आफ्नो हैसियत बिर्सने
म जतिसुकै उचाइमा नै किन नपुगु, मेरो आँखा सधैँ जमिनमा नै हुन्छ। आगाको जल घामको र जलको छाता लुगा शीतको, तिखो अङ्कुश हात्तीको र लौरो गधा भैँसी गोरुको। आगाको जल घामको र जलको छाता लुगा शीतको, तिखो अङ्कुरा हात्तीको र लौरो गधा भैँसीको। यहाँ देखेको छ आगोलाई जलले नै काम गर्छ र जलको लागि छाता नै आवश्यक पर्छ। तिखो अङ्कुशाको लागि हात्तीले केही गर्न सक्दैन, तर लौरो चाहिँ गधा भैँसीको लागि, गोरुको लागि नै चाहिन्छ भन्ने किसिमको कविता रहेको छ। गर्मीको जलवायु मन्त्र विषको, बत्ती अँध्यारोको, सबको औषधि रचिदियो दैवले, बिर्सेछ है मूर्खको। एउटा इङ्ग्लिस भनाइलाई मैले फेसबुकबाट यहाँ मैले कलेक्सन गरेको छु। यहाँ भनिएको छ, बिल गेट्स नेभर डिड लक्ष्मी पूजा। बिल गेट्सले कहिले पनि लक्ष्मी पूजा गर्नुहुन्न। बट ही इज द रिचेस्ट म्यान। ऊ चाहिँ संसारको सबैभन्दा धनी मानिस हो। हाम्रो दिमागमा त लक्ष्मी पूजा गरियो भने लक्ष्मीले हामीलाई बास गर्छिन् र धन दौलत सम्पत्तिहरू कमिन्छ भन्ने सोच हामीले देख्दछौँ। आइन्स्टाइन नेभर डिड सरस्वती पूजा। आइन्स्टाइनले कहिले पनि सरस्वती पूजा गर्नुहुन्न। बट ही वाज इन्टेलिजेन्ट। तर आइन्स्टाइन चाहिँ एउटा विद्वान हो। हामी सरस्वती पूजा गर्यो भने चाहिँ हामीलाई विद्याले बास गर्छिन् र हामी ज्ञानी हुन्छौँ भन्ने हाम्रो सोच छ। बिलिभ इन वर्क, काममा विश्वास गर। नट इन लक, भाग्यमा विश्वास गर्नु हुँदैन। ट्रस्ट इन गड, भगवानलाई विश्वास गर। बट डोन्ट बी डिपेन्ड अन हिम, तर भगवानसँग चाहिँ भगवानमाथि चाहिँ हामी कहिले पनि हामी डिपेन्ड भएर बस्नु भएन, आफ्नो सेल्फ हुनु पर्यो। द बेस्ट ओम इज होम। होम भनेको चाहिँ घर हो। द बेस्ट इज करेज। एज नै हाम्रो सास हो। द बेस्ट स्माइल इज स्माइल। हाम्रो बेस्ट स्माइल चाहिँ स्माइल हो। द बेस्ट स्ट्यान्ड अन्डरस्ट्यान्ड। बेस्ट स्ट्यान्ड चाहिँ अन्डरस्ट्यान्ड हो भने द बेस्ट इन इज फ्रेन्ड एन्ड द बेस्ट डे इज टुडे। त्यसैले आज गर, भोलि होइन। Do you know the relationship between your two eyes? They blink together, move together, cry together, see things together, and sleep together, even though they never see each other. Friendship should be just like that. Life is vanity without friends. जब जीवन गरिबीमा हुन्छ तब साहु महाजनहरूले ऋण दिँदैनन्, साथीभाइहरूले सापट्टि दिँदैनन्, दोकानदारले उधारो दिँदैनन्, छिमेकीले पैँचो दिँदैनन्, आफन्तले सहयोग दिँदैनन्, अस्पतालले उपचार दिँदैनन्, अदालतले न्याय दिँदैनन्, विद्यालयले शिक्षा दिँदैनन्, प्रेयसीले साथ दिँदैनन्, समाजले सम्मान दिँदैनन्, तर पनि जिन्दगी चल्छ। किनभने जिन्दगी चलाउने यिनीहरू होइनन्, जिन्दगी चलाउने त भगवान हो। झरना छ, खोला छ, त्यही तल ताल छ, बुद्ध जन्मेको देशमा आज शान्तिको निकाल छ। झरना छ, खोला छ, त्यही ताल छ, जिम्मेवारी निर्वाह गर्न नसक्ने उसको जीवन बेकार छ। सफल र असफल मानिसमा फरक। सफल मानिस जहिले समाधान खोज्दछ, असफल मानिस जहिले समस्या पहिल्याउँदछ। सफल मानिससँग जहिले केही काम गर्ने कार्यक्रम योजना हुन्छ, असफलसँग जहिले केही नगर्ने बहाना हुन्छ। सफल मानिससँग समाधान हुन्छ हरेक समस्याको, तर असफलसँग समस्या हुन्छ हरेक समाधानको पनि। सफल मानिस भन्छन् यो काम गाह्रो छ तर सम्भव निश्चित छ। असफल भन्छन् यो काम सम्भव हुन सक्ला तर निकै गाह्रो छ। सफल मानिसले गल्ती गरे भने म गलत थिएँ भन्छन्, असफलले यसमा मेरो गल्ती नै थिएन भन्छन्। सफल मानिस भन्छन् मैले केही गर्नुपर्छ,
असफल मानिस भन्छन् केही कुरा हुनुपर्छ अनि मात्रै म गर्छु। सफल मानिस समूहको एउटा हिस्सा हुन्छ। असफल मानिस समूहलाई विभिन्न हिस्सामा फुटाउने काम गर्दछ। सफल मानिस जहिले उपलब्धि के हुन्छ भनेर हेर्दछ। असफल मानिस जहिले समस्या मात्रै उसले देख्दछ। सफल मानिस जहिले भोलि आउने भावी दिनहरू देख्दछ। असफल जहिले बितेको समय सम्झेर पश्चाताप गर्छ। सफल मानिस जहिले सोचेर बोल्दछ। असफल भने जहिले बोल्छ, बोलिसके पछाडि मात्रै ऊ सोच्दछ। सिडीमा बस्ने मानिस न माथि चढ्न दिन्छ, सिडीमा बस्ने मानिस न माथि चढ्न दिन्छ, ऊ आफू नै तल झर्छ। सिडीमा बस्ने मानिस न माथि चढ्न दिन्छ, न आफू नै तल झर्छ। बुझ्नुभयो? बदलिने कुरा, तिम्रा छोरा छोरीहरू तिम्रा होइनन्, तिनीहरू जीवन समयको लम्बाइमा निम्ति पो छोराछोरी हुन्। तिनीहरू तिमी मार्फत आएका हुन्, तिमीबाट आएका होइनन्। मार्फत आएका हुन्, तिमीबाट आएका होइनन्। यद्यपि तिनीहरू तिमीसँग छन् तर तिम्रा होइनन्। तिमी उनीहरूलाई माया दिन सक्छौ र विचारहरू होइन, किनकि तिनका आफ्नै विचारहरू हुन्छन्। तिनीहरूको घर हुन सक्छौ, आत्मा होइनौ र उनीहरूलाई आफू चाहिँ बनाउन कोसिस नगर। मात्र तिमी उनीहरू झैं हुन सक्छौ। खालिल जिब्रानले भन्नुभएको छ। हिजो छोराले खाना नखाँदा आमा रुन्थिन्, आज छोराले खाना नदिँदा आमा रुन्थिन्। परिस्थिति यसरी बदलिएर आइरहेको छ। किशोर अवस्थामा जोस थियो, समय पनि थियो, पैसा थिएन। अब युवा अवस्थामा आइपुग्दाखेरि जोस थियो, पैसा थियो, समय पनि थिएन। तर वृद्ध अवस्थामा पैसा छ, समय छ, तर जोस छैन। त्यही पनि आफू जस्तो अवस्थामा छौँ त्यसैमा रमाउन सिक्नु पर्दछ। कसैले बुद्धलाई सोधे, विष के हो? बुद्धले निकै सुन्दर जवाब दिए, हर त्यो चिज जुन जिन्दगीमा आवश्यकता भन्दा अधिक हुन्छ त्यो विष हो। हर त्यो चिज जुन जिन्दगीमा आवश्यकता भन्दा अधिक हुन्छ त्यो विष हो। चाहे त्यो तागत होस्, धन होस्, चाहे त्यो भोक होस्, चाहे त्यो लालच होस्, अभिमान होस्, वा आलस्यता होस्, वा महत्वाकांक्षा होस्, वा प्रेम होस्, या घृणा होस्, आवश्यकता भन्दा अधिक त्यो विष नै हो। मन पर्ने मानिसको गाली पनि गीत बन्छ, मिठो वचन बोलेमा शत्रु पनि मित बन्छ। यो मनलाई चिन्न सके घृणा पनि प्रीत बन्छ, जिन्दगीलाई बुझ्न सके हार पनि जित बन्छ। सेतो कात्रोमा गोजी हुँदैन, मसान घाटमा रोजी हुँदैन, किन तछाड मछाड गर्दछौ, मृत्यु पश्चात खोजी हुँदैन। जीवन अजम्मरी हुँदैन, एक ना सधैँभरि हुँदैन, के को घमण्ड गर्दछौ, झुटो संसार जुनीभर हुँदैन। त्यो मुर्दामा माया हुँदैन, अन्त्येष्टि पश्चात छाया हुँदैन। दुनियाँमा स्वार्थ मात्र किन, जाने दिन दैव पनि दया हुँदैन। आउने कालको रूप हुँदैन, नलगेसम्म ऊ चुप हुँदैन। किन तेरो मेरो अहंकार गर्छु, एक रुपैयाँ जुगर हुँदैन। वृद्धाश्रममा छोडेको भोलिपल्ट आफ्नी आमालाई घरमा देखेर छोरो झर्खदै बोलेछ, तिमी बुढीलाई उतै बस भनेको होइन? बुढी आमैले सुमसुमाउँदै भनिछन्, सानोमा जेरी भनेपछि हुरुक्कै हुन्ती छोरो, आज मन्दिरमा बाँडेका थिए, त्यसैले तँलाई दिन आएकी मात्रै हुन्, म जान्छु। बिस्तारै बोल्नुहोस्, शान्ति मिल्नेछ। अहम छोड्नुहोस्, ठुलो बन्नुहुन्छ। भक्ति गर्नुहोस्, मुक्ति मिल्नेछ। विचार गर्नुहोस्, ज्ञान मिल्नेछ। सेवा गर्नुहोस्, शक्ति मिल्नेछ। सहज गर्नुहोस्, शालीनता मिल्नेछ। सन्तोषी बन्नुहोस्, सुख मिल्नेछ भनेर यो नीति शास्त्रबाट कलेक्सन गरेको कुरालाई मैले नयाँ पर्दा.com बाट सङ्कलन गरेको हुँ। हिरा पाएपछि सुन बिर्सनेहरू, उज्यालो पाएपछि जुन बिर्सनेहरू, ती मानिसहरू कहिले माथि उठ्न सक्दैनन्।
थोरै धन सम्पत्ति कमाएपछि गुण बिर्सनेहरू। काल महिमा लेखनाथ पौड्यालको। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो छुट्याइ छान्दैन त्यो, खाता जाँचे सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, राजा रङ्ग सबै समान उसका वैषम्य गर्दैन त्यो, आयु टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, प्यादा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो, आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्ति पन्ध्र बिना सभ्य बनाउन्न त्यो, मैलो भस्म शिवाय अङ्गभरमा के लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो, जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउ, थाल्यो च्वाम्म सबै चपाउन भने आहारा पाउन्न त्यो, जति निल्छ उति उकेल्दछ पनि केही चपाउन्न त्यो, त्यही चालासित कल्प कल्प कहिले खाइ गाउन्न त्यो। पैसा नभएको कारणले पढाइ छड्नेहरू धेरै भेटिन्छन्। पैसा नभएको कारणले पढाइ छोड्नेहरू धेरै भेटिन्छन्, तर पैसा नभएको कारणले रक्सी जुवा तास गाँजा गुड्का तम्बाकु छोड्नेहरू आजसम्म चाहिँ भेटिएन। कस्तो लाग्यो तपाईँलाई यो भन्नाले? बिरामी हुँदा माइत जाने श्रीमती, पाहुना आउँदा बिरामी हुने बुहारी, लडाईँको बेलामा बिदा बस्ने फौजी, आपत परेको बेला भाग्ने साथी, पढ्दा जन्ती मर्दा मलामी नजाने छिमेकी, अन्याय पर्दा मुन्टो लुकाउने नेता र चुनावका बेला न्यु खोज्ने कार्यकर्ता कहिले काम लाग्दैन। सुखी रहने कारणहरू छन् काममा सदैव व्यस्त रहनु, सुखी हुन्छ। कमभन्दा कम बोल्नु, छोटो शब्दमा बोल्नु, सुखी भइन्छ। आफ्नो भुल स्वीकार गर्न सिक्नु, कसैलाई केही दिनुभन्दा अगाडि केही लेख्ने बानी गर्नु, सधैँ व्यावहारिक हुनु, सल्लाह सबैको लिनु, निर्णय स्वयं गर्नु, सबैलाई सम्मान गरी बोलाउनु, बोल्नुभन्दा अगाडि सोच्नु, मिठो बोल्नु, यही नै सुखी रहने कारणहरू हो। आज भोलिको युगको वास्तविकता, ठुलो घर छ, परिवार छैन, धेरै पढाइ छ, बोल्ने बेहोरा नै छैन, महँगो औषधि छ, स्वास्थ्य छैन, चन्द्रमा छुनु छ, छिमेकीको अत्तो पत्तो छैन, आम्दानी धेरै छ, आत्मशान्ति छैन, बौद्धिक स्तर माथिल्लो छ, भावना छैन, ज्ञान राम्रो छ, दिमागै छैन, प्रेम सम्बन्ध धेरै छ, सच्चा प्रेम कोहीसित छैन, त्यसोसँग धेरै साथी छ, सच्चा साथी कोही पनि छैन, रक्सी धेरै पानी छैन, मान्छे धेरै मानवता छैन, घडीहरू धेरै छ, समय छैन। आजको युगको वास्तविकता यो रहेको छ। आशा मनमा कता कता केही मात्रामा भएर होला, पुरा नहुँदा निराशा हुन पुगिदो रहेछ, मनमा एकैचोटि बाढी पहिरो आएको भान हुँदो रहेछ। प्रसिद्ध चिनिया यात्री हुएन साङ घुम्दा घुम्दै भारतको पाटलिपुत्र पुगे। त्यो बेला त्यहाँ चन्द्रगुप्त सूर्य राजा र चाणक्य मन्त्री थिए। ह्वेनसाङले चाणक्यको कूटनीति तथा अर्थनीतिका बारे पहिले सुनेका थिए। उनलाई चाणक्यसँग बसेर भलाकुसारी गर्न मन लाग्यो र उनी चाणक्यको कुटीमा पुगे। त्यो बेला चाणक्य कुटी बालेर केही लेखिरहेका थिए। ह्वेनसाङलाई देखेर चाणक्यले अर्को टुकी बालेर बोलिरहेको टोकी निभाए अनि ह्वेनसाङको स्वागत गर्न लागे। ह्वेनसाङलाई आश्चर्य लाग्यो। उनले चाणक्यसँग एउटा टुकी निभाएर अर्को टुकी बाल्नु कारण सोधे। चाणक्यले जवाब दिए, म अघि राज्य कोषको खर्चबाट टुकी बालेर राज्यको काम गर्दै थिएँ, तर अब म तपाईसँग व्यक्तिगत काममा छु। व्यक्तिगत काम गर्दा राज्य कोषको खर्च गर्नु मेरो कर्तव्यभित्र पर्दैन। तपाईँलाई कस्तो लाग्यो यो व्यवहार? सानो सदा पढेको कुरा सम्झना आउँदा आजकल अचम्म लाग्छ। त्यो पेट चिरेको छ, ओठ काटेको ट, अनि हात भाँचिएको ल। साँच्चीकै यिनीहरूको उपचार भयो कि नै? फले छोरी बोकेको थिइन्, कत्री भई होली छोरी। जहले खुट्टा झारेको थियो, माथि उठाए कि नाइ?
म कक्षा 1 मा पढ्दै गर्दा बुढो भएको ए जिउँदैछ कि मर्यो होला, अनि त्यो पातलो स मोटाएको छ होला कि त्यस्तै पातलो नै छ, खुब जान्न मन लाग्छ। बेला बेला हामीले पेट चिरेको स भन्थ्यौँ, ओठ काटे ट, मुख मिलायो ठ, हात भाँच्यो ल, छोरी बोक्यो फ, राम्रो म, बुढो जे, पातलो स, यी कुराहरूलाई चाहिँ यहाँ राखिएको छ। पतनको कारणले म एउटा तपाईहरु समक्ष शेयर गर्न लागेको छु। एक रात अर्जुनले अनौठो सपना देखे। सपनामा एउटा गाईले आफ्नो नवजात बाछुलाई प्रेमले चाटिरहेको थियो। गाई बाछुको प्रेममा यति डुबेको थियो कि चाट्दा चाट्दै बाछुको कोमल छाला समेत देखिन थालिसकेको थियो, तर गाईलाई होसै थिएन। गाईको बच्चालाई उसले चाटिरहेको थियो। बिस्तारै बाछाको शरीरबाट रगत निस्कन थाल्यो। अन्त्यमा बाछो बेहोस भएर भुइँमा ढल्यो। अर्जुनले बिहान आफ्नो सपना भगवान श्री कृष्णलाई बताए। भगवान श्री कृष्णले भने, तिमीले देखेको सपना पञ्चम काल कलियुगको लक्षण हो। कलियुगमा माता पिता आफ्नो सन्तानलाई यति प्रेम गर्नेछन् कि सन्तानहरूलाई सबै सुविधाहरू उपलब्ध गराउनेछन्। तिनै सुविधाहरूको कारणले सन्तानहरू यति व्यसनी बन्नेछन् कि यसमै डुबेर उनीहरूले स्वयंको हानि गर्नेछन्। सुविधा भोग र कुकर्मका कारण अज्ञानतामा फसेर उनीहरूले आफ्नो होस गुमाउनेछन्। आजकल यही भइरहेको छ। माता पिता आफ्नो सन्तानहरूलाई चाहेको सबै सुविधाहरू जस्तै महँगो मोबाइल, बाइक, कार, कपडा, फेसनको सामग्री र चाहे जति पैसा दिइरहेका छन्। उनीहरू सन्तानको लागि जे पनि गर्न तयार छन् भने अर्कोतर्फ सन्तानहरूको चिन्तन भने यति विषाक्त हुँदै गएको छ कि उनीहरूले माता पितासँग झुट बोल्न, कुरा लुकाउन, ठुला बडाको अपमान गर्न थालेका छन्। आफ्नो सन्ततिको चरित्र निर्माणको लागि असल संस्कार दिनुको साथ उनीहरू सुविधाहरू मात्र दिनु पतनको कारण मात्र होइन, कलियुगको लक्षण समेत रहेको हो। पतनको कारण तपाईहरु समक्ष मैले प्रस्तुत गरेँ। यस पछाडि भने नपाउने चिजमा आँसु झार्नु हुँदैन, पाउने चिजमा समय सार्नु हुँदैन, जे गर्छ भाग्य र समयले गर्छ, मान्छे भएर हिम्मत हार्नु हुँदैन। संसारमा सबैभन्दा बढी झुट अदालतमा बोलिन्छ र सबैभन्दा बढी चाहिँ सत्य भट्टीमा भेटिन्छ। है, सत्य बोल्ने मान्छे चाहिँ भट्टीमा बोलिन्छ। एउटै उचाइमा उडिरहेका चराहरू मध्ये परेवाले आँगनको बिस्कुन देख्छ, कागले जुठेल्नाको जुठो देख्छ र गिद्धले बारीको सिनो देख्छ। जस्तो सोच त्यस्तै दृष्टि। नङ बढ्दा नङ काट्ने हो, औला चाहिँ होइन। सम्बन्धमा खटपट आउँदा घमण्ड त्याग्ने हो, सम्बन्ध त्याग्ने होइन। मान्छे तब खतरा बन्न बाध्य हुन्छ जब मान्छेहरूले त्यसको राम्रोपनको फाइदा उठाउन थाल्छ। मान्छे तब खराब बन्न बाध्य हुन्छ तब मान्छेहरूले त्यसको राम्रोपनको फाइदा उठाउन थाल्छ। रातिसम्म फुललाई पनि थाहा हुँदैन रे भोलि बिहान मन्दिर जानुपर्छ कि आर्यघाट भनेर। त्यसैले आजको लागि बाँच्नुहोस्, भोलिको लागि होइन। जे गर्नुहुन्छ आज गर्नुहोस्, भोलि भन्ने होइन। जति सकिन्छ आज गर्नुहोस्। निकै दुधारको यो शिक्षा। बायोलोजीको शिक्षकले पढाए भने सेल भनेको शरीरको कोष हो। फिजिक्सको शिक्षकले पढाए सेल भनेको ब्याट्री हो। इकोनोमिक्सको शिक्षकले पढाए सेलको अर्थ बिक्री हो। र इतिहासको शिक्षकले पढाए सेलको अर्थ जेल हो। अंग्रेजी शिक्षकले पढाए सेलको अर्थ मोबाइल हो। यो सबै समस्याले गर्दा स्कुल नै छोडिदिए, किनभने जुन स्कुलमा 5 जना शिक्षक एकजुट छैन त्यस्तो स्कुलमा पढेर के गर्नु। साँचो ज्ञान त तब मिल्यो जब श्रीमतीले भनिन् सेलको अर्थ सपिङमा डिस्काउन्ट हो। त्यसै बेला आमाले बोलाउनु भयो, बाबु सेल खान आइज, म फेरि टुवा परे, लो न मलाई सम्हाल के। रमाइलोको लागि यो प्रस्तुत गरिएको छ। जसले अनुहार हेरेर माया लाउँछ ऊ धनी नै हुन्छ, मन हेरेर माया लाउनेहरू प्राय गरिब नै हुन्छ। अभिनेत्री श्वेता खड्काका 2 मुक्तक रहेको छ। लाखौं ठक्करहरू खाएर पनि हमेसा सम्हालिरहन्छु म,
लड्छु फेरि उठ्छु तर हिँडिरहन्छु म। ग्रह नक्षत्र चाहे जेसुकै लेखिएको होस् मेरो कुण्डलीमा, आफ्नो हिम्मत र हौसलालाई नगुमाएर आफ्नो नसिब बदलिरहन्छु म। तुफानमा तासको घर बन्दैन, रोएर बिग्रेको भाग्य बन्दैन। दुनियाँलाई जित्ने हौसला राख, एउटा हारले कोही बर्बाद र एउटा जितले कोही एलेक्जेन्डर बन्दैन। वर्ग अनुसारका शब्द: गरिबको मकै, धनीको पपकर्न। गरिबको ढिँडो, धनीको हलुवा। गरिबको झोल, धनीले को सुप। गरिबको भात, धनीको भुजा। गरिबको व्रत, धनीको फास्टिङ। गरिबको आलु फ्राई, धनीको फ्रेन्च फ्राई। गरिबले च्यातेको कपडा, धनीको फेसन। गरिबको लास, धनीको पार्थिव शरीर। गरिबले मागे भिख, धनीले मागे डोनेसन। वर्ग अनुसारका शब्द: विश्वासले सम्बन्ध चल्छ, पैसाले व्यापार, सत्यले संसार चल्छ, अनि मायाले परिवार। माया गर्न सिकौँ। नैतिक दृष्टान्त कवि शिरोमणि लेखनाथ पौड्याल कविताबाट: कसैको लोकमा छैन कसै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लदो खर हेर कत्तिको गडगडाउँछ। सानैदेखि छोचो हुन्छ दुष्ट मानिसको मति, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। बिक्री के हुन्छ? खेत बिक्रिए डाँडा काँडा, गोठ बिक्रिए चाँदे पाडा, सन्तान बिक्रिए लाटा गडा, भान्सा बिक्रिए चिउन्ने भाडा। लोक्ने बिक्रिए गाउँ साडा, स्वास्नी बिक्रिए घर भाडा। छोरा बिक्रिए जाँडका भाडा, छोरी बिक्रिए गति छाडा। माछा बिक्रिए चेपा गाडा, गाडी बिक्रिए बैलगाडा। नेता बिक्रिए देश छाडा, 601 भए देशका गाडा। गोरु बिक्रिए हनुवा साडा, गाई बिक्रिए लात्ती मारा। केटी बिक्रिए होटल चारा, केटा बिक्रिए पकेट मारा। यो रमाइलो एउटा भनेपछि समाजमा परिवर्तन आउँदैन। किन? किनकि गरिबमा हिम्मत छैन, मध्यम वर्गलाई फुर्सदै छैन र धनीलाई जरुरत नै छैन। तिमीले पाउनेछौ म भन्दा कोही राम्रो, मैले पाउनेछु तिमी भन्दा कोही राम्रो। तिमीले पाउनेछौ म भन्दा कोही राम्रो, मैले पाउनेछु तिमी भन्दा कोही राम्रो। तर कहिलेकाहीँ यस्तो लाग्छ कि हामीले एक अर्कालाई पाएको भए हुन्थ्यो सबैभन्दा राम्रो। एजुन मेरो जस्तै एजुन, झुटो हो तिम्रो हाँसो पनि। फरक छैन तिम्रो र मेरो, भित्र रोएर पनि बाहिरबाट हाँस्ने बानीमा। फरक यति मात्र छ हामी दुईटाको कहानीमा, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ। आकाशमा उड्दै पंक्षीलाई कसले सोधेछ, तँलाई यतिका माथि उड्दा कहिले जमिनमा खसेला भन्ने डर लाग्दैन? पंक्षी मुस्कुराउँदै जवाब दिन्छ, म मान्छे होइन, थोरै उचाइमा पुग्न साथ आफ्नो हैसियत बिर्सने। म जतिसुकै उचाइमा नै किन नपुगु, मेरो आँखा सधैँ जैनमा नै हुन्छ भनेर चाहिँ राखिएको छ। यो चाहिँ एउटा दृष्टिकोण कुरा रहेछ। गधा धोएर गाई हुँदैन, बोका नारेर दाई हुँदैन। जब सत्ताको मोल मलाई हुन्छ, सरकार कहिले स्थायी हुँदैन। मुटुभरि तिमी छौ त्यही पनि आँखा तिमीलाई खोजिरहन्छ, त्यही पनि आँखा तिमीलाई खोजिरहन्छ। याद सम्झनाभरि तिमी छौ, त्यही पनि अँगालो तिमीलाई खोजिरहन्छ। न सक्छ र शास्त्रले काट्न, न आगोले डढाउन, न सक्छ पानीले बुझाउन, न हावाले उडाउन। आत्मा त अमर हुन्छ भन्छन् स्वयं भगवान। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी। छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि। यो मिठो मसिनो तुक्काहरू, यी वाक्यांशहरूलाई जोड्दै म पुनः सपना ती होइनन् जुन निदाउँदा देखिन्छन्। सपना ती होइनन् जुन निदाउँदा देखिन्छन्। सपना त ती हुन् जसले निदाउन दिँदैन। सपना त ती हुन् जसले निदाउन दिँदैन। बाबुलाई पैसा चाहियो रे घर घडेरी जोड्न, बाबुलाई पैसा चाहियो रे घर घडेरी जोड्न। बहिनीलाई नि
रहर छरे स्कुटर चढ्न, श्रीमतीलाई गरगहना, भाइलाई पनि ल्यापटप, कसले देख्छ यो विदेशमा आँसु खस्या तप्त पीडा कविता। यस पश्चात तपाईलाई मैले यी कुराहरू आज पस्किन सके र मैले कलेक्सन गरेका कुराहरूलाई तपाईहरु समक्ष मैले प्रस्तुत गरेँ। तपाईलाई कस्तो लाग्यो? यी कुराहरू तपाईलाई रमाइलो लाग्यो भने तपाईले कलेक्सन गरेर राख्न सक्नुहुनेछ र तपाईलाई आवश्यक परेको ठाउँमा यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यी सान्दर्भिक केही कुराहरूलाई कलेक्सन गरेर मैले प्रस्तुत गरिसके पछाडि आज म तपाईहरु समक्ष यो टिप्सबाट म बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा भेट हुने बाचासाथ बिदा हुँ। थ्याङ्क यू भेरी मच। यहाँलाई को सधैँ सधैँ यहाँको जय होस्, यहाँको दिन